दर्शकबिन नमस्कार। आज हामी बजेटको विषयमा कुराकानी गर्नको लागि नेपालका वरिष्ठ अर्थशास्त्री प्राडा केशव खड्का सरसँग बजेटको विषयमा कुराकानी गर्न आइपुगेका छौँ र यो अहिलेको बजेट को सन्दर्भमा डाक्टर केशवराज खड्कासँगको कुराकानीलाई हाम्रो यस भिडियोमा जोड्ने कोसिस गरेका छौँ। सबैले भिडियोलाई अन्तिमसँग हेरेर साथ दिनुहोला। यो अहिले जुन चुनावी सरकारले ल्याएको जुन बजेट छ नि 78-79 सालको, यो बजेटबाट यहाँको धारणा के छ? तपाईलाई पहिले त यो बजेटबारे मेरा विचार लिन यहाँसम्म आउनुभयो, त्यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु। र साथै अर्थमन्त्रीको बजेट जुन हिजो देशका लागि प्रस्तुत गरिएको छ, यसको आफ्नै महत्त्व र विशेषता पनि रहेको छ। तपाईलाई पहिले भनौँ, यो राजनीतिक परिप्रेक्ष्य कतिसम्म अगाडि बढ्ने हो, त्यो एउटा अन्योलको वातावरण हामीसित छ। र त्यो अन्योलले के देखाइरहेको छ भने हिजो प्रस्तुत गरिएको बजेट यही रूपमा कार्यान्वयन हुन्छ र अगाडि बढ्छ भन्ने कुरामा विविध शङ्काहरू देखिएका छन्। किनभने अहिलेको परिप्रेक्ष्यमा संसद भङ्ग भएको छ र त्यसका विरुद्ध विपक्षीहरूले सर्वोच्चमा रिट दायर गरेका छन् र त्यो मुद्दा अहिले सरसर्ती चलिरहेको छ। त्यसकारण यसरी यो मुद्दा चलिरहँदा यो बजेट आउँदा एउटा समन्वयको अभाव पहिलो देखिएको छ। किनभने जब विरोधीहरू तपाईको चाहिँ के त मुद्दा मामिला गर्दैछन् भने कमसेकम यसको प्रस्तुति गर्नुभन्दा अगाडि हैन एकपटक उहाँहरूको कन्फिडेन्स हैन म यसरी दिन्छु उसरी दिन्छु भन्ने एउटा कमसेकम हैन उहाँहरूको राय हो। गोपनीयताको हिसाबले बजेटका विविध अरू प्रावधानका हिसाबले खुल्ला रूपमा जान मिल्दैन, त्यो सबैले बुझेका छन् हैन। तर सैद्धान्तिक रूपमा तपाईको छलफल गर्न जति हुन सकिन्छ, उहाँहरूका सुझाव के छन् हैन, उहाँहरूको के छ दृष्टिकोण के छ। किनभने आर्थिक वर्ष आयो, संविधानको एउटा प्रावधान छ, त्यसलाई परिपूर्ति गर्न पनि हैन नयाँ कार्यक्रम चाहिँ अगाडि आवश्यक छ। यो त राष्ट्रको आवश्यकता हो हैन, त्यसलाई पहिचान गराउने त राष्ट्रिय सहमतिको आधार हो हैन। त्यो एउटा मैले कमी देखेको छु। त्यसले गर्दा यसलाई यही रूपमा यसको दूरगामी प्रभाव के हुन्छ भने कि यही वर्तमान अवस्थै रहिरह्यो भने यो कार्यान्वयन भएर जाला होइन। यसमा तलमाथि अदल बदल आउने बित्तिकै नयाँ सरकारले यही किसिमबाट हैन यो चाहिँ के त बजेट लैजानुपर्छ भने कुनै बाध्यता रहन्छ हैन। त्यसकारण यो परिप्रेक्ष्यलाई पहिले हामी आम जनमानसमा आउनु पहिलो जरुरत छ। दोस्रो कुरो, अहिले जे जस्तो किसिमबाट बजेट आएको छ त्यसलाई बाहिर साधारण रूपमा तपाईँ हेर्दाखन् प्रशंसा बाहेक गाली गर्ने ठाउँ कमै देखिन्छ। किनभने अहिले कोभिडको छ समस्या, जनता नै नबाँचे तपाईको चाहिँ कता राजनीति कहाँ हुन्छ, देश कहाँ हुन्छ। त्यो अवस्थामा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर 1 खर्बभन्दा बढी बजेट हैन स्वास्थ्य क्षेत्रमा पहिलो पटक आएको छ। यसलाई तपाईले कसैले पनि हैन नराम्रो भन्नुपर्ने ठाउँ छैन, त्यो पक्कै हो हैन। अर्को कुरा, यसले चाहिँ के त केही मानिसहरूका आकाङ्क्षाहरू थिए, त्यो हाम्रो चाहिँ के त सामाजिक क्षेत्रमा सामाजिक सेवा उपलब्ध गराउने, जस्तो भन्नुहोस् विविध प्रकारका भत्ताहरू इत्यादि, वृद्ध भत्ता नै भन्नुहोस् अथवा विद्यार्थीका केही समस्याहरू इत्यादि कुराहरूलाई साधारण रूपमा यसले सम्बोधन गर्न खोजेको देखिन्छ। र त्यो अर्थमा हेर्दाखेरि फेरि हाम्रो नेपाली एउटा जनमानस पनि के छ भने कि यो कुनै पनि कुरा आयो भने त्यसले हामीलाई तत्काल के दियो, हामीले के पायौँ भन्ने खालको एउटा हैन आम जनताको मानसिकता छ। हुन चाहिँ यो बजेट हैन रोल्पा डोल्पा अथवा चाहिँ के त हैन उसमा रहेका हैन ग्रामीण भेगमा रहेका आफ्नै चाहिँ के त कृषि गरेर खाने जो 65% भन्दा बढी जनता छन् भन्ने तथ्याङ्कले देखाइरहेको छ हैन। तिनलाई के सम्बोधन गर्छ, यो बजेट नआउँदा के भयो
यो बजेट आइसकेपछि कहाँनेरि परिवर्तन गर्छ, उहाँहरूको इच्छा आकाङ्क्षालाई कति सम्बोधन गरेका छ, त्यो अर्को पाटोको क्वेसन छ। किनभने यसले होइन साधारण जनताको घर घरमा प्रभाव पार्ने किसिमबाट यो बजेट जान सकेको छैन होइन। कुनै त्यस्ता कार्यक्रमहरू छैनन् होइन जुन कार्यक्रम हरेक नेपालीको घर दैलोमा पुगोस्। सिर्फ एउटा छ तपाईँको चाहिँ कतै यो वृद्ध भत्ता भनेर, तर वृद्ध भत्ता नहुने वृद्धा नहुने होइन हिजो आज होइन यो चाहिँ कतै 20देखि 60 वर्षसम्मका उमेरका मात्रै मान्छे परिवारमा लिएर हिँड्ने पनि नेपालमा आधाभन्दा बढी छन् होइन। तिनका लागि वृद्ध भत्ता आएर भोलि होला तपाईँको अर्को कुरा छ। तर त्यो यो अर्थमा मैले भन्न खोजेको यसले हरेक नेपालीको घरलाई अर्थात् यो अहिलेको वर्तमान जसरी कोरोनाले सबैलाई समस्या छ त्यसै गरी गाँच्ने किसिमबाट जसरी आएको छ त्यसलाई प्रत्युत्तर दिने खालले यो बजेट अगाडि बढेको छैन होइन। त्यसकारण यो दुईटै पक्षलाई होइन हामीले हेर्दा यो बजेटको दिशा होइन तपाईँको जनताका बाहिर देखिएका समस्याहरूलाई सम्बोधन गर्ने खालले हेर्दा होइन ज्यादै राम्रो यसले भएसम्म सम्भव भएसम्म गरेका छ भन्ने खालको बाहिरी आवरण पनि दिएको छ। तर आन्तरिक रूपमा देशको आर्थिक अवस्थालाई यो सङ्कटको घडीबाट कसरी अगाडि बढाउन सकिन्छ होइन, कुन आधारमा होइन यो अर्थतन्त्रले एउटा नयाँ कोल्टे फेर्ला, त्यो किसिमबाट हुन त 1 वर्षको बजेटले दिने होइन, तर त्यसले एउटा तपाईँको के भने ऊ त मार्गदर्शन त गर्छ नि होइन, एउटा तपाईँको अनुसूचन त गर्छ नि। हो त्यो अनुसूचनको हैसियतले तपाईँले भन्नुहुन्छ भने यो बजेटले सम्बोधन गर्न नसकिरहेको अवस्था छ होइन। यसरी हामीले बजेटलाई एउटा एकातिरबाट स्वागत गर्नेहरूको लहर, अर्कोतिरबाट यसलाई होइन राजनीतिक रूपमा विरोध गर्नेहरूको पनि त्यत्तिकै ठुलो लहर देख्नु स्वाभाविक हो। हजुर, अब यो अहिले आएको बजेटले नेपालको विकासमा कस्तो अपेक्षा राख्न सकिन्छ? अब यो बजेट तपाईँको एउटा चाहिँ राम्रो भएको छ कि गत वर्ष डाक्टर खतिवडाले प्रस्तुत गरेको बजेट अघिल्लो वर्षको भन्दा कम आयो होइन। हामी 13 खर्बमा सीमित हुन पुग्यौँ र त्यो पनि अझ मध्यावधि तपाईँको चाहिँ के त ऊ भयो के भन्छ मूल्याङ्कनमा अझ घटाइयो होइन। त्यो अर्थमा होइन यो बजेट 16 खर्बमा अगाडि फड्को मारेको छ, यो राम्रो पक्ष हो। किनभने हाम्रो जस्ता देशमा जे जस्ता चाहिँ के त आर्थिक क्रियाकलापहरू अगाडि बढ्छन् त्यो निजी क्षेत्रलाई चलायमान गर्न होइन सरकारी क्षेत्रले त्यसलाई हाँक्नुपर्छ। सरकारी क्षेत्र अगाडि बढ्यो त्यसको पछाडि पछाडि निजी क्षेत्र बढ्छ होइन भने निजी क्षेत्र आफैमा जान सक्ने त्यति बलियो र त्यति चाहिँ के त तपाईँको के भनौँ यो इनोभेटिभ होइन के भनौँ त्यो एउटा उद्यमशीलता होइन देशमा आइ नसकेको अवस्थामा होइन बजेटमा सङ्कुचन नआएर यसको विस्तृतीकरण भएर जानु एउटा राम्रो पक्ष हो। तर यसको आन्तरिक तपाईँ हेर्नुभयो भने अत्यन्त दर्दनाक अवस्था छ। किन भन्नुहुन्छ भने हामीले यो बजेट 16 खर्ब 47 अर्बको जुन आएको छ होइन यो बजेटको आन्तरिक संरचना तपाईँले हेर्दा स्थानीय रूपमा यो हाम्रो के भनौँ बजेटको साधारण बाहिरी देखिने आवरण भनेको तपाईँको चालु खर्च होइन। चालु खर्च भनेको खायो पचायो होइन, त्यसको अर्थतन्त्रमा खासै तपाईँको चाहिँ के त उपभोक्तावादी उसको चाहिँ वृद्धि हुनु बाहेक होइन अरू त्यसले अर्थशास्त्रका आधारभूत क्षेत्रमा केही कुरोको योगदान गर्न सक्दैन होइन। देशको आर्थिक विकासको तपाईँले ढाँचाको अलिकति परिवर्तन हेर्ने भने पुँजीगत खर्च हो जसले भोलिसम्मको लागि केही आधारहरू अर्थतन्त्रका आधारहरूको सृजना गर्दछ। तर अब तपाईँ देख्नुहुन्छ कि यो चालु खर्चको चाहिँ जुन छ त्यो चालु खर्च तपाईँको केन्द्रमा होइन 6 खर्ब हाम्रो चाहिँ के त 78 अर्ब को चाहिँ हिसाब देख्नुहुन्छ भने स्थानीय तहमा गएको
3 खर्ब तपाईँको के त 86 अर्ब रुपैयाँ गएको छ। भनेपछि हामी केन्द्रदेखि स्थानीय तहसम्म रहेको चालु खर्चको हिसाब गऱ्यौँ भने करिब 10 खर्ब 65 अर्ब 32 करोड रुपैयाँ हामीले चाहिँ के त चालु खर्चमा गरेका छौँ र त्यसलाई धान्न सक्ने हाम्रो आन्तरिक तपाईँको स्रोतको राजस्व जसमा हामी आधारित हुनुपर्छ त्यो राजस्वले भ्याउँदैन। हामीले राजस्व देख्यौँ कि अनुमान तपाईँको 10 खर्ब 24 अर्ब 90 करोड रुपैयाँ हाम्रो चाहिँ के त उठाउन सकिन्छ भन्ने प्रक्षेपण गरिएको छ। तर त्यो तपाईँले हेर्नुभयो भने कि यो 10 खर्ब हाम्रो चाहिँ के त जुन 65 अर्ब जान्छ त्यसको हिसाब गर्नु हो भने 41 अर्ब रुपैयाँ त होइन हामी घाटामा छौँ। केमा घाटामा छौँ? चालु अर्थात् तलब खुवाउनु पनि हामीले 41 अर्ब रुपैयाँ बाहिर ल्याउनु पर्ने छ अथवा अन्य स्रोतबाट ल्याउनु पर्ने छ। आफ्नो देशले धान्न सक्ने अवस्था छैन होइन। र लाजमर्दो कुरा होइन, यो अवस्थालाई तपाईँ कति अगाडि थेक्न सक्नुहुन्छ होइन, त्यसका आधार यो बजेटले कहीँ कतै खोजेको देख्दिनँ होइन। त्यसकारण अब तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने हाम्रो विदेशी ऋण र इत्यादि गर्न नै होइन, हाम्रो त्यसलाई हामी चाहिँ के त वित्तीय तपाईँको भन्छौँ होइन, वित्तीय चाहिँ तपाईँको व्यवस्थापन भन्छौँ होइन। त्यो वित्तीय व्यवस्थापन मिलाउन नै तपाईँको झन्डै 2 खर्ब 7 अर्ब 97 करोड रुपैयाँ हामीलाई चाहिन्छ। किनभने अहिलेसम्मका ऋण त छन् नि होइन। त्यसकारण तिनका सबै थोक व्यवस्था त मिलाउनु पर्छ। त्यो व्यवस्था मिलाउने क्रम तपाईँको चाहिँ के त यसरी गइरहेको छ। त्यसकारण त्यो समेत हिसाब गर्नुहुन्छ भने विदेशी ऋण तिर्नलाई हामीले विदेशको ऋण सापट लिएर अनि त्यो सामा ब्याज भुक्तानी गर्नुपर्ने अवस्थामा त हामी पुगिसक्यौँ। यो अवस्थामा अब कर्मचारीको तलब वृद्धि गर्ने कि होइन, अनि जनताका अन्य सुविधाहरूको के भनौँ त्यो सुविधाहरूलाई बढाउँदै लिएर जाने कि होइन। एउटा राम्रो काम भएको छ, त्यो के भने यो प्रत्येक सांसदलाई दिने जुन 10 करोड थियो त्यो बजेटले च्याट्टै काट्यो। त्यो चाहिँ ज्यादै स्वागतनीय हो। त्यसका लागि अर्थमन्त्रीलाई धन्यवाद दिनैपर्छ। र एउटा के पनि हामीले चाहिँ के त आशा गरौँ भने यसरी यो सांसद खर्च भनेर वाहियात हुने खर्चलाई रोक्न अबका सरकारहरूले सधैँभरि होइन यो चाहिँ के त अनुसरण गर्दैन। त्यसकारण यसरी समग्र रूपमा तपाईँले हेर्नुभयो भने होइन बजेटलाई तपाईँको के त आलोचनात्मक दृष्टिकोणले हेर्नुपर्ने जरुरत छ। जस्तै 16.5 खर्बको बजेटमा ऋणको हिस्सा त के ठुलो छ। तपाईँले भनिसक्नुभयो कि 10 खरब समथिङ मात्र तपाईँको त्यो हाम्रो राष्ट्र सङ्कलन हुने देखिन्छ। तर 6 खर्ब समथिङ चाहिँ अझै ऋण चाहिँ तपाईँकोले ध्यान दिनुपर्ने छ पुँजीगत खर्च जो विकासको बजेट। यसलाई कसरी भन्नु मूल्याङ्कन चाहिँ यहाँको हेर्नुहुन्छ होइन। अब मैले अहिले भने तपाईँको देश विकासको अर्थ हेर्ने भनेको यो हाम्रो के भन्छ पुँजीगत खर्चबाट नै हो। किनभने पुँजीगत खर्च वृद्धि हुनु पर्थ्यो। यसमा चाहिँ अर्थमन्त्रीले अत्यन्त कन्जुस, किनभने यो चाहिँ तपाईँको के त ऋण मात्रै तपाईँले लिँदै हुनुहुन्छ। विदेशी ऋण होइन 3 खर्ब तपाईँको 9 अर्ब रुपैयाँ होइन, 9 अर्ब 29 करोड रुपैयाँ वैदेशिक ऋण लिँदै हुनुहुन्छ र आन्तरिक ऋण 2 खर्ब 50 अर्ब लिँदै हुनुहुन्छ। मेरो अनुरोध के भने कमसेकम यो ऋण लिएर त अन्य कुराहरू नगरौँ होइन। एउटा व्यक्तिको जीवनमा नि तपाईँलाई थाहा छ नि होइन, ऋण लिएर गाडी किनेर हिँड्यो भने के हुन्छ भोलि? ऋण लिएर त कुनै किसिमको एउटा लगानीमा लगाइदिनु पऱ्यो, त्यसबाट प्रतिफल आउनु पऱ्यो। त्यो प्रतिफलको आधारमा उसले तिर्न सक्ने साधारण सामु ब्याज तिर्दिनु पऱ्यो। अनि बाइक रहेकोले उसले आफूले चाहिँ के त समय उपभोग गर्नु पऱ्यो, आफ्नो जीवनस्तर बढाउनु पऱ्यो। त्यो न हो। अब हामी भन्नुहोस् 5 खर्ब यसरी हिसाब गर्दा होइन झन्डै 6 खर्ब
होइन तपाईँको ऋण लिन्छौँ अनि 3 खर्ब 3.5 खर्ब जति चाहिँ रुपियाँ लगानी गर्छौँ, जम्मा पुँजीगत खर्चमा राख्छौँ। अनि त्यो पनि दुःखद कुरो यो छ तपाईँको अहिलेको वर्षको हिसाब गर्नुहुन्छ भने हाम्रो चाहिँ के त टोटल पोहोरको वर्ष जुन बजेट प्रस्तुत भयो होइन त्यसको 60% पनि खर्च भएको छैन अघिल्लो वर्ष होइन भनेपछि त्यो जम्मै त अहिले चाहिँ आएको छ होइन। अब यो वर्षमा जाने यो विकासको बजेट जुन 3 खर्ब चान्चुन छ होइन त्यो पनि होइन 60% तपाईँले चाहिँ के त खर्च गर्न सक्ने हैसियत मात्रै रहनुभयो भने होइन तपाईँको लगानीको हिसाब देशको आर्थिक उन्नतिको हिसाब कस्तो होइन त्यो त एउटा साधारण चाहिँ के त तपाईँको होइन उसले चाहिँ थाहा पाउनु पर्ने कुरा हो। त्यही कारण त्यो दृष्टिकोणले हेर्दा यो बजेटले आर्थिक वृद्धि दरलाई अगाडि बढाउँछ भन्ने कुरामा तपाईँको चाहिँ के त शङ्का छ। शङ्का मात्रै होइन यो करिब होइन अर्थमन्त्रीले प्रक्षेपण गर्नुभएको आर्थिक विकासको दर होइन जुन छ होइन त्यो चाहिँ कपोलो कल्पित मात्रै हो भनेर हामी भन्न सक्छौँ। यो कुराको पुष्टि तपाईँको पोहोर गएको चाहिँ बजेटले पनि गरेको छ होइन। विशिष्ट विशेषज्ञ हाम्रो होइन डाक्टर चाहिँ के त कतिवटाले प्रस्तुत गर्दा 8% भने होइन 7% चाहिँ के त वृद्धि दर हुन्छ भने होइन अहिले त चाहिँ के त ऋणात्मक रूपमा -2 गयो होइन भनेपछि त्यो बजेट कति हावादारी रहेछ होइन। कहीँ यो अहिलेको बजेटको पनि तथ्याङ्कहरूले हेर्दा यस्तै हावादारी नहोस् यो हाम्रो नेपालीहरू सबैको एउटा के भनौँ यसलाई शुभेच्छा छ अर्थमन्त्रीको होइन। आफ्नो वचनमा उहाँ टिक्न सक्नुहोस् त्यसको चाहिँ हामी शुभेच्छा गर्न सक्छौँ। अब अन्तमा जाउँ समग्रमा बजेटको दिशा के हो? अब यो बजेटलाई अब हेर्दा आसन्न निर्वाचन छ त्यसकारण निर्वाचनको अगाडि आउने बेलामा अन्य देशहरूमा पनि यो चलन छ क्या एकदम कि जनताका इच्छा आकाङ्क्षाहरूलाई करिब सम्बोधन गरिदिए जस्तो गर्ने त्यो छ। त्यही अनुरूप यो बजेटले पनि आफ्नो धर्म निर्वाह गरेको छ। त्यो निर्वाह गरिएका जे कुराहरू छन् त्यसमध्ये एउटा विशिष्टता यो बजेटले दिन खोजेको राम्रो पक्ष के भने कोभिड मात्रै होइन कोभिड जस्ता यो चाहिँ के त स्वास्थ्य समस्याहरू अन्य आए भने पनि होइन त्यसका लागि जनशक्तिदेखि लिएर तपाईँको यो के भन्दा पूर्वाधारहरू हस्पिटलहरू होइन यो चाहिँ के भनौँ हाम्रो आइसोलेसन चाहिँ के त कक्षाहरूको व्यवस्थापन अनि त्यसपछि भेन्टिलेटरहरू त्यो चाहिँ विभिन्न किसिमका अत्याधुनिक प्रविधियुक्त मेसिनहरू होइन जाँच पडताल गर्न स्वास्थ्यको लागि अगाडि बढ्न सकिने खालका धेरै चाहिँ के त सामग्रीहरू स्थापित गर्ने जुन यसले दिशा लिएको छ त्यो अत्यन्त सराहनीय पक्ष हो र अहिलेको आवश्यकता पनि हो। त्यो आवश्यकता अनुरूप बजेटले मिट गर्न खोजेको जुन उद्देश्य छ त्यसका लागि बजेट अत्यन्त राम्रो छ। त्यसपछि शिक्षा क्षेत्रमा पनि यसले अलिकति फड्को मारिदिएको छ है होइन किनभने विद्यार्थीहरूलाई तपाईँको चाहिँ कता त्यो कम्प्युटर हिजोआजको आधुनिक सुविधा दिएको छ 1% भने अब केही कुरो होइन ब्याज सिक्नै दिनु सक्दा भन्ने त्यो के भनौँ कार्यविधि मात्रै निकाल्नलाई होइन यसो रेकर्ड राख्नु पऱ्यो गर्नु पऱ्यो त्यसको लागि मात्रै भने जस्तो गरी करिब सिक्नै दिएको छ त्यो हो। अनि त्यसपछि 9 कक्षासम्मका विद्यार्थीहरूलाई नि शुल्क यो चाहिँ के त वितरण गर्ने होइन पाठ्य पुस्तकहरू भनेको छ। त्यो पाठ्य सामग्री नै किन्न नसकेर पनि पढ्न नसक्नेहरू नेपालमा करिब 3% जति जनसङ्ख्याको भार छ होइन। त्यसकारण त्यो किसिमको जुन छ तथ्याङ्कले देखाएको छ त्यसलाई सम्बोधन गर्न खोजेको छ त्यो पनि राम्रो हो। अर्को विदेशबाट फर्केर आएकाहरूलाई केही चाहिँ के त नयाँ काम गर्न खोज्छन् भने उनीहरूलाई सहुलियत दरमा 5%मा चाहिँ के त ऋण दिने भनिएको छ। अब यो लागु कतिको हुन्छ त्यो आफ्नो ठाउँमा छ कुन ढङ्गले कसले पाउँछन् त्यो आफ्नो ठाउँमा छ तर जे होस् ती जनतालाई सम्बोधन गरिएको छ यो पनि राम्रै छ। त्यसपछि अर्को गएर तपाईँको चाहिँ के त यो शिक्षित बेरोजगारी जुन थियो
त्यसलाई यसले केही सम्बोधन गर्न खोजेको छ। किनभने 5% 25 लाखसम्म सिर्फ सर्टिफिकेट चाहिँ त राखेको भरमा भने कमसेकम सर्टिफिकेट अहिलेसम्म जुन कागजको खोस्टै बराबर भइरहेको थियो होइन, त्यसलाई सर्टिफिकेटको इज्जत गरिदिएको छ यो बजेटले पहिलो पटक होइन। त्यो पनि एउटा सराहनीय कदम हो। यी जम्मै राम्रा पक्ष हुन्। तर यी जम्मै कुराहरू के छन् भन्नु होला भने तपाईँको वितरणमुखी कुराहरू मात्रै भयो क्या होइन। यसले तपाईँको यही किसिमको अवस्था यी जम्मै दिएका सुविधालाई भोलि पनि अझ अर्को वर्ष यो तरिकाले वृद्धि गरेर लैजान्छु भन्ने आधार छ होइन। त्यसकारण यसरी हेर्ने हो भने यी दिइएका विषयवस्तुहरूलाई निरन्तरता दिने पक्षबाट हेर्ने हो। त्यसका लागि विकासका लागि आर्थिक वृद्धि दरलाई अगाडि बढाउनु पर्ने जरुरत हुन्छ। त्यो अगाडि बढाउने भनेको पुँजीगत खर्चमै चाहिँ के त बढी जोड दिएर होइन विविध क्षेत्रहरूलाई सम्बोधन गर्नुपर्ने हो। त्यो चाहिँ सबभन्दा कन्जुस्याइ गरिएको क्षेत्र भएको हुनाले र त्यसरी छुट्याइएको विकास बजेट अर्थात् यो के त पुँजीगत खर्च फेरि खर्च पनि नहुनु, त्यो परिस्थितिको हिसाब गर्दा यो नकाम बजेट होइन। यसले होइन जनताका अपेक्षा आकाङ्क्षाहरूलाई बढाइदिएको छ, तर त्यसलाई पूर्ति गर्नलाई यसका चाहिँ के त निरन्तरताको आधार सब माथिया छ होइन। त्यसकारण मेरो चाहिँ के त अनुरोध अहिले पनि के सम्भव छ भने, किनभने अहिले त हाउस छैन होइन, जनप्रतिक्रिया लिएर होइन बजेटलाई पुनर्परिमार्जन पनि गर्न सकिन्छ। किनभने राष्ट्रपतिको लालमोहरको आदेश हो होइन। त्यसलाई होइन जनआकाङ्क्षालाई चाहिँ के त सम्बोधन गर्न सकिन्छ। यो एउटा सुवर्ण अवसर हो होइन। त्यसकारण त्यो सुवर्ण अवसरको उपयोग गर्दै होइन कमसेकम विकास खर्च चाहिँ 6 खर्बतिर यो 3 खर्ब जुन छ होइन त्यसलाई गऱ्यो भने 40% जति लगानी हुन्छ होइन। अहिले 24% जति छ, 40% जति लगानी हुन्छ। त्यति भयो भने उहाँले जे जस्ता कुराहरू अहिले प्रस्तावित गर्नुभएको छ तिनीहरूले निरन्तरता पनि पाउँछन् र देशको अर्थतन्त्रले कोल्टे फेर्ने आगामी वर्षहरूको लागि एउटा आधार दिन्छ। यो आधार दिने कुरा उहाँको चाहिँ के त कानसम्म पुगोस्। सरकारले चाहिँ तपाईँको कोरोना महामारी छ, खोप किन्न नसकिरहेको अवस्थामा यो अहिले कर्मचारीको जुन तलब बढाइएको छ उसले चालु खर्च बढिरहेको छ। त्यस्तो अवस्थामा कर्मचारीको तलब बढाउने अलिक के हुनुहुन्छ? यसलाई चाहिँ त तपाईँको के भनौँ अब त्यो हास्यास्पद हो। 2000 रुपियाँ दिएर अहिलेको नेपाली मुद्राको क्रय शक्तिको आधारमा होइन खासै तपाईँले के दिनुभयो एउटा त्यो हो। अनि दोस्रो फेरि यो के भने कोरोना सबैलाई लायो, बन्द सबैका लागि छ भने जस्तो गरी होइन तल्लो तहदेखि माथिल्लो तहसम्म समान रूपमा दिइएको छ होइन। यसको पनि तपाईँको अर्को पक्ष छ त्यसको, किनभने यसले थप फेरि तपाईँको उसमा लैजान्छ के अरे यो तलबै बढाइदिएको हुनाले तपाईँको के भनौँ यो पेन्सनवाला इत्यादि अरू हो त्यसमा पनि। अनि त्यसपछि अरू अब त्यो सुविधाहरूले जुन पाइन्छ होइन 15 वर्ष इत्यादि जाँदाखेरि त्यसलाई पनि बढाइदिन्छ। त्यही कारण यसको त एउटा त्यो के भनौँ हाम्रो एउटा चाहिँ लगातार त्यसका अन्य क्षेत्रमा पनि पर्छन् क्या। त्यस कारण त्यो अनावश्यक भार हो र यसले होइन तपाईँको न कर्मचारीमा मलाई लाग्छ सन्तुष्टिको भावना आउँछ र कर्मचारीलाई तलब बढाइनुको अर्थ के हो भने उनीहरूको तपाईँ कार्यक्षमताको अभिवृद्धि होस् होइन, इफिसियन्सी भन्छौँ नि हामी होइन अङ्ग्रेजीमा, अब त्यसको वृद्धि होस् भन्ने हो। न त्यसले यसलाई चाहिँ वृद्धि गराउन कुनै सहयोग गर्छ भनेपछि नि यो एक प्रकारबाट होइन तपाईँको चाहिँ वेस्टेज भन्नुहोस् न होइन, खालि कर्मचारीको पनि मनस्थिति राम्रो राखिदिउँ भनेर गरिएको यसलाई चाहिँ पपुलिस्ट कार्यक्रम भन्न सकिन्छ है। नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।